हाई एवरी वन, वेलकम टू अनदर न्यू भिडियो। यो भिडियोमा हामीले चाहिँ स्टिप फुटिङसँग रिलेटेड न्यूमेरिकल गर्न गइरहेका छौँ। ओके, त यो चाहिँ यो भनेको हाम्रो चाहिँ बेरिङ क्यापासिटी, यसमा हामीले खासमा निकाल्छौँ बेरिङ क्यापासिटी अफ सेल फाउन्डेसनसँग रिलेटेड हाम्रो न्यूमेरिकल रहेको छ, होइन। सो यसमा चाहिँ हामीले स्टिप फुटिङ र स्क्वाड फुटिङ चाहिँ जेनरली सोधिरहेको हुन्छ इक्जाममा। ओके, सो इक्जाममा सोधेको क्वेसन चाहिँ यो रहेको छ, 2020 को फलमा सोधिएको क्वेसन हो। ओके, र यो चाहिँ हामीले गर्न गइरहेका छौँ। ओके, र योभन्दा अगाडि पनि हामीले चाहिँ स्टिप फुटिङको एउटा न्युमेरिकल गरेका थियो, त्यो चाहिँ अर्को न्युमेरिकल थियो, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है। त्यो पनि यदि तपाईँले हेर्नु भएको छैन भने प्लिज गएर हेर्नु होला पहिला। ओके, त्यसपछि तपाईँले यो न्युमेरिकल हेर्नु होला, त्यसपछि तपाईँले चाहिँ सजिलै बुझ्नु सक्नुहुनेछ। ओके, जसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट तपाईँ हेर्नु होला। ओके, र यो क्वेसन हेर्न सक्नुहुन्छ, यो 2020 को फलमा सोधेको क्वेसन हो। र यहाँ स्टिप फुटिङ अफ विथ 3 मिटर इज फाउन्डेड एट अ डेप्थ अफ 2 मिटर बिलो। स्टिप फुटिङ रहेको छ, यसको विथ चाहिँ के छ, 3 मिटर छ, अनि फाउन्डेड एट अ डेप्थ अफ 2 मिटर बिलो द ग्राउन्ड सर्फेस। ग्राउन्ड सर्फेसबाट के छ त, 2 मिटर तल भनेर भनेको छ, होइन। अनि ह्याभिङ अ सोइल कोहेजन, सीको भ्यालु कति दिएको छ त, 30 दिएको छ, 30 भयो। विथ भनेको 3 हुने भयो, डेप्थ भनेको 2 हुने भयो, एन्ड एङ्गल अफ सिरिङ रेजिस्टेन्स 5 = 35 डिग्री दिएको छ। सो कति हुने भयो त, 5 = 35 हुने भयो। त्यसपछि द वाटर टेबल इज एट डेप्थ अफ 5 मिटर बिलो द ग्राउन्ड लेभल। यो ग्राउन्ड लेभल छ नि, यहाँबाट के छ त, 5 मिटर तल चाहिँ हाम्रो चाहिँ के छ त, वाटर टेबल रहेको छ, होइन। भन्नुको मतलब कति छ त, हाम्रो डेप्थ त 2 मिटर मात्रै दिएको छ, तर कति, 5 मिटर तल भनेर भनेको छ। कति हुने भयो, यहाँबाट यहाँ आउने भयो 5 मिटर, यति तल आउने भयो, होइन। वाटर टेबल इज एट 5 मिटर बिलो ग्राउन्ड लेभल भएकोले द मोइस्चर वेट अफ सोइल अबव वाटर टेबल इज 18 किलोमिटर पर मिटर, 17.25 दिएको छ, होइन। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ गामाको भ्यालु कति छ त, गामा सेट हुने भयो, होइन, मोइस्ट दिएको छ। सो गामा सेट भनेको कति भयो, 17.25 किलोमिटर पर मिटर क्यूब हुने भयो, होइन। यो सबै दिएको डाटा भयो। अब चाहिँ फर्स्टमा के भनेको छ त, फर्स्ट नम्बरमा डिटरमाइन अल्टिमेट बेरिङ क्यापासिटी अफ सोइल। सो अल्टिमेट बेरिङ क्यापासिटी अफ सोइलको लागि चाहिँ के हुन्छ हामीसँग फर्मुला, क्यु इक्वल टु सिएनसी गामा डिएफएन क्यु आरडब्ल्युएन प्लस 0.5 गामा बिएन गामा आरडब्ल्यु 2 हुन्छ, होइन। यो चाहिँ हामीले लास्टमा पनि यो फर्मुला युज गरेका थियो। अब चाहिँ गामा डी त छैन यसमा, होइन, तर चाहिँ हामीले अब त गामा डी चाहिएको हुनाले गर्दा हामीले चाहिँ के गर्छौँ त, गामा डी इक्वल टु 14.8 किलोमिटर पर मिटर क्यू हामीले चाहिँ एज्युम गर्यो। त्यसपछि गामा एभरेज, गामा एभरेज इक्वल टु निकाल्नु पऱ्यो हामीले। सो के हुन्छ त, गामा एभरेज हामीसँग दुइटा केस भयो नि त, यहाँ के भनेको छ त, वाटर टेबल इज 5 मिटर बिलो, यहाँबाट के छ त, वाटर टेबल सुरु भएको छ। ओके, सो गामा डी इन्टु 3 हुने भयो, यतिको लागि चाहिँ हाम्रो 3 हुने भयो, र गामा सेट इन्टु 0 हुने भयो। यहाँ भयो भने यहाँ त हाइट कति हुन्छ त, यहाँ 0 हुने भयो, त्यही भएर यहाँ हाम्रो 0 आयो। सो गामा एभरेजको भ्यालु कति भयो त, यो 0 हुने भयो यो पार्ट, र गामा डी इन्टु 3 गर्दा 3 जाने भयो, र गामा डी इक्वल टु 14.8 किलोमिटर पर मिटर स्क्वायर आउने भयो। त्यस्तै हामीले चाहिँ आरडब्ल्यु 1 र आरडब्ल्यु 2 निकाल्छौँ, होइन। सो एज वी नो आरडब्ल्यु 1 इक्वल टु 1 + ZW1/DF हुन्छ। ओके, तर चाहिँ हामीले जेडब्ल्यु 1 र डिएफ कति छ हामीसँग, यहाँ हेर्नु त, तपाईँले डिएफ इक्वल टु कति छ, 2 मिटर छ, र जेडब्ल्यु 1 चाहिँ हाम्रो कति हुन्छ, जेडब्ल्यु 1 भन्नुको मतलब के हुने भयो, यहाँबाट हामीले चाहिँ जुन ग्राउन्ड हुन्छ त्यहाँ ग्राउन्डबाट बेससम्मको लागि जति डिस्टेन्स हुन्छ त्यो चाहिँ नि के हुन्छ, जेडब्ल्यु 1 हुने भयो। सो कति भयो त, हाम्रो 2/2 गर्दा 1 + 1 2/2 गर्ने 1 आउने भयो। सेम सिमिलरली जेडब्ल्यु 2 हामीले निकाल्छौँ। सो जेडब्ल्यु 2 इक्वल टु सेम त्यही फर्मुला हो, तर मात्रै के फरक हुन्छ भन्दा, यहाँ डेप्थ अफ फुटिङ हुन्छ भने आरडब्ल्यु 2 को लागि चाहिँ हामीले बेस लिन्छौँ। ओके, सो त्यति मात्र फरक छ। अनि 1/2 1+ZW2 कति हुने भयो त, हाम्रो यहाँबाट अब बेसबाट लिनु पऱ्यो, होइन। यहाँ मैले त्यही भएर यहाँ देखाइदिइसकेको छु, जेडब्ल्यु 1 यहाँबाट सुरु हुने भयो, र जेडब्ल्यु 1 यहाँबाट भयो, र 2 यहाँबाट हुने भयो। ओके, सो बेस कति छ हामीसँग, यहाँ हेर्नु त बेसको भ्यालु 3 मिटर रहेको छ। सो आई विल किप दिस 3 मिटर हेयर, जेडब्ल्यु 2 3/3 हुने भयो। सो भ्यालु अफ आरडब्ल्यु 2 इक्वल टु 1। ओके,
So now we will see. अब यहाँ चाहिँ तपाईले अलिकति कुरा बुझ्ने कुरा आयो के भनेको छ वाटर टेबल इज 83 मिटर बिलो द बेस फाउन्डेसन बेस फाउन्डेसन बाट वाटर टेबल के छ त 3 मिटर चाहिँ तल रहेको छ के भनेको छ त यहाँ हेर्नु त वाटर टेबल टोटल हुन त 5 मिटर छ हैन ग्राउन्ड बाट तर चाहिँ बेस बाट कति छ 3 मिटर हुने भयो नि त किन भन्दा हाम्रो डेप्थ अफ फुटिङ 2 मिटर हुने भयो भने यहाँ देखि यहाँसम्म 2 मिटर छ भने बाँकी कति भयो 3 मिटर यहाँ देखि हुने भयो मतलब के भयो त बेसबाट 3 मिटरको तल चाहिँ के छ त वाटर टेबल रहेको छ ओके यो तपाईले बुझिसकेपछि यहाँ चाहिँ तपाईले के बुझ्नु पर्यो वाटर टेबल इज 3 मिटर बिलो द बेस फाउन्डेसन सो गामा युज इन एनक्यू व्हिच इज ड्राई गामाको भ्यालु जुन हामीले युज गर्छौ एनक्यू मा त्यो चाहिँ ड्राई हुने भयो र गामा युज इन एन गामाको लागि जुन हामीले युज गर्छौ त्यो भने के भयो त गामा एभरेज हुने भयो ओके फ्रम टेट्रागिट टु टेबल बेयरिङ क्यापसिटी फ्याक्टर 5 = 35 डिग्री हुने भयो ओके यो चाहिँ टेबलमा दिएको हुन्छ म तपाईलाई टेबल पॉइंट देखाइदिन्छु अनि एनसी इक्वल टु के भयो त 57.8 एनक्यू इक्वल टु 41.4 एन गामा इक्वल टु 42.4 हुने भयो हैन र यो चाहिँ टेबलमा म टेबलमा तपाईसँग छ भने टेबलमा दिएको हुन्छ सबै भ्यालुहरु त्यहाँबाट पनि तपाईले हेर्न सक्नुहुन्छ ओके म देखाइदिइरहेको छु यहाँ तपाईलाई